नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। मन्त्री परिषदको बैठकद्वारा मलेसिया सरकारसँग श्रम सम्झौता गर्न श्रम मन्त्रीलाई अख्तियारी। मलेसियामा नेपाली कामदार जाने बाटो खुल्ने। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकदेखि नै बजारमा लगानी योग्य पुँजीको अभाव सुरु। ब्याङ्कहरू दशैंमा बाहिरिएको रकम प्रणालीमा भित्रने आशमा। सरकारको नीति नियमको कमजोरीको कारण निर्माण क्षेत्रमा भ्रष्टाचार मौलाएको निर्माण व्यवसायको स्वीकारोक्ति। कर्मचारीको कारण निर्माण व्यवसाय बदनाम भएको जिकिर। मङ्सिर 6-9 गतेसम्म काठमाडौँमा बिल्डिङ तथा कन्स्ट्रक्सन एक्सपोको आयोजना हुने। सुरक्षित आवास निर्माणमा जोड। र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो। ब्याङ्कहरूमा लगानी योग्य रकम घटेपछि बजारमा कारोबार रकम समेत न्यून। हामी निरन्तर बिजनेस न्यूजमा छौं। नेपाल सरकारले मलेसियासँग श्रम सम्झौता गर्ने भएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले मलेसिया सरकारसँग हुने श्रम सम्झौताको एमओयूलाई स्वीकृत गरेको छ। हाल मलेसियामा नेपालले कामदार पठाउन रोक लगाएको छ। सो सम्झौता भएसँगै मलेसियामा नेपाली कामदार जाने बाटो खुल्नेछ। एमओयूमा हस्ताक्षर गर्ने जिम्मेवारी श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले पाएका छन्। नेपाल र मलेसिया सरकार बीच एमओयू बिट्विन मलेसिया एन्ड नेपाल अन द रिक्रुटमेन्ट इम्प्लोइमेन्ट एन्ड द रिपार्टिसन अफ जनरल वर्कर्समा हस्ताक्षर गर्न श्रम मन्त्री ज्यूलाई अख्तियारी प्रदान गरिएको छ। त्यस्तै बैठकले सोमबारदेखि हुने राष्ट्रपति विद्यादेवी भण्डारीको 3 दिने कतार भ्रमण स्वीकृत गरेको छ। भ्रमणका क्रममा राष्ट्रपतिले कृषि तथा पशुपक्षी विकास र स्वास्थ्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमासिकदेखि नै बजारमा लगानी योग्य पुँजीको अभाव सुरु भएको छ। यो सँगै आक्रामक रूपमा कर्जा विस्तारमा लागेका ब्याङ्कले कर्जा प्रवाह गर्न रोकिएका छन्। विगतका वर्ष झैँ पुँजीको अभाव बल्झिएपछि ब्याङ्कहरू दशैंमा बाहिरिएको रकम प्रणालीमा भित्रने आशमा छन्। एक रिपोर्ट। बैङ्क तथा वित्तीय संस्थाले आक्रामक रूपमा कर्जा विस्तार थालेपछि ब्याङ्कहरूमा लगानी योग्य पुँजीको अभाव सुरु भएको छ। चालु आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासदेखि नै बजारमा लगानी योग्य पुँजीको अभाव सुरु हुन थालेको हो। गत वर्ष अधिकांश महिना वित्तीय प्रणालीमा तरलता अभाव देखियो। तर अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको सुरुमा तरलता केही सहज भए पनि त्यो अवस्था 2 महिना पनि टिकेन, जसका कारण वित्तीय प्रणालीमा पुनः तरलता अभाव सुरु हुन थालेको छ। पुँजीको अभाव भएपछि बैङ्कहरू दशैंमा बाहिरिएको रकम प्रणालीमा भित्रिने प्रतीक्षामा छन्। दशैंमा बैङ्किङ प्रणालीबाट बाहिरिएको 22 अर्ब भित्रिन थालेको र सरकारको विकास खर्चसँगै स्थानीय तहमा विनियोजन भएको 90 अर्ब बैङ्किङ प्रणालीमा आएपछि तरलता समाधान हुने विश्वास बैङ्कहरूको छ। वाणिज्य बैङ्कबाट असोजमा गरिएको कर्जा प्रवाह र निक्षेप सङ्कलनको तथ्याङ्क। असोज मसान्तसम्म कर्जा प्रवाह 22 खर्ब 46 अर्ब रुपियाँ, निक्षेप सङ्कलन 25 खर्ब 23 अर्ब रुपियाँ। भदौमा गरिएको कर्जा प्रवाह र निक्षेप सङ्कलनको तथ्याङ्क। भदौ मसान्तसम्म कर्जा प्रवाह 21 खर्ब 74 अर्ब रुपियाँ, निक्षेप सङ्कलन 25 खर्ब 2 अर्ब रुपियाँ। चाडबाड दसैँ ठ्याक्कै सिद्धिएपछि चाडबाडमा ब्याङ्किङ प्रणालीबाट केही पैसा पनि विड्र हुन्छ, होइन, अब चानचुन छाट्नलाई पनि हुन्छ, खरासी खर्च गर्नलाई हुन्छ, करिब करिब 20-22 अर्ब त्यो विड्र भयो। र पहिलो चौमासिक भएको हुनाले सरकारको चाहिँ विकास खर्च पनि भएको छैन र ब्याङ्कहरूले आफ्नो लगानी विस्तार पनि पहिल्यै त्रैमासमा गर्ने हो। यी सबै कुराहरूले गर्दाखेरि अलिकति सिसिडीमा चाप पर्या हो केही ब्याङ्कहरूको, सबै ब्याङ्कको पनि होइन। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत सातासम्म 5 वाणिज्य ब्याङ्कको सिसिडी अनुपात 80% नागेको छ। ब्याङ्किङ प्रणालीमा के तरलता देखिए पनि पुँजी कर्जा निक्षेप सिसिडीमा चाप परेको हो। अहिले समग्र ब्याङ्किङ क्षेत्रको औसत सिसिडी अनुपात 77.36% छ। ब्याङ्किङ प्रणालीमा 53 अर्ब अधिक तरलता रहेको, व्यवस्थापनका लागि 23 अर्ब बजारमा पठाएको र ब्याङ्क तथा वित्तीय संस्थाले गत असारको तुलनामा अहिले 36 अर्ब बढी विदेशी मुद्रा होल्डिङ गरेकोले केही असहज भएको केन्द्रीय ब्याङ्कको भनाइ छ। अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग 53 अर्ब अधिक तरलताको स्थिति चाहिँ छ। दसैँको वरिपरि अलिकति चाप परेको त थियो,
तर अहिले आएर त्यसमा सुधार चाहिँ भएको छ। सामान्यतया दशैंमा प्रणालीबाट बाहिरिएको रकम तिहारपछि मात्रै भित्रिने अपेक्षा छ। बैङ्कहरूले बचत सङ्कलन र ऋण लगानी बीच सन्तुलन मिलाउन नसकेको राष्ट्र बैङ्कले पनि स्वीकार गरेको छ। बैङ्कहरूले विगतबाट पाठ सिक्नुपर्ने भए पनि त्यसो हुन नसक्दा वर्षेनी प्रणालीमा तरलताको समस्या देखिन्छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ। सरकारी नीति नियममा भएका कमी कमजोरीको कारण निर्माण क्षेत्रमा आर्थिक चलखेलसँगै भ्रष्टाचार मौलाउँदै गएको निर्माण व्यवसायीको भनाइ छ। सरकारी कर्मचारीले कमिसन बिना काम नगर्ने र केही निर्माण व्यवसायीले काम पाउनका लागि कमिसन छुट्याउने प्रवृत्तिले निर्माण व्यवसाय बदनाम भएको निर्माण व्यवसायीले नै स्वीकार गरेका छन्। निर्माण व्यवसायीले निर्माण क्षेत्रमा सबैभन्दा बढी भ्रष्टाचार मौलाएको स्वीकार गरेका छन्। नेकपा निकट निर्माण व्यवसायीहरूले काठमाडौँमा एक कार्यक्रम गरी विकास निर्माणका कामहरू केही ठुला निर्माण व्यवसायीहरूको कब्जामा रहेको समेत आरोप लगाएका छन्। ठुला निर्माण व्यवसायीको प्रभावमा मन्त्री, कर्मचारी र नेताहरू परेकाले कमिसन नबुझाई भुक्तानी पाउन कठिन हुने गरेको गुनासो गरेका छन्। आज पनि कमिसन नदिकन कुनै काम भएको छैन। सबै निर्माणका कामहरूमा स्थानीय तहदेखि लिएर केन्द्रसम्म भ्रष्टाचार छ। त्यो चाहिँ तपाईँको काम पैसा नदिकन कुनै प्राविधिकले, योजना प्रमुखले, लेखाका साथीहरूले उहाँले चेक काट्नुहुन्न। नेपालका कर्मचारी तन्त्रमा यति खराब आचरण छ, ठेक्का लगाएर त्यसका उनीहरूको साइन मनी खानको निम्ति, जसले भन्न चाहँदैनन् मैले यहाँ भने, साइन मनीको लागि उनीहरू बजेट होस् नहोस्, कुनै प्रक्रिया पुरा होस् नहोस्, हतार हतार टेन्डर आह्वान गर्दछन्। व्यवसायीले सार्वजनिक खरिद ऐन निर्माण क्षेत्रका लागि बाधक भएको भन्दै सरकारलाई ऐन परिमार्जन गर्न समेत आग्रह गरेका छन्। व्यवसायीले सरकारले नै काम गर्न नदिएको आरोप समेत लगाएका छन्। यो हाम्रो अहिले खरिद ऐन यसको चाहिँ मुख्य कारण हो। खरिद ऐनले सीमित निर्माण व्यवसायीहरूलाई मात्रै काम गर्ने वातावरण तयार गरेका छ। त्यसकारण हामीले यसको पनि संशोधन हुनुपर्छ। कसरी काम चाहिँ छिटो र गुणस्तरयुक्त हुन्छ, हाम्रो दायित्व के हो, सरकारलाई चाहिँ सुझाव दिने, हाम्रो सेक्टरमा पनि सुध्रिने, हाम्रा गल्ती कमजोरीहरूलाई पनि निराकरण गर्दै अगाडि लगेर व्यवसायको हक हित निमित्त पनि जाने हाम्रो अभियान छ। सरकारले यसअघि काम गर्न नसक्ने ठेकेदार कम्पनीलाई कारवाही गर्ने चेतावनी दिएको थियो, तर पछिल्लो समय ती विषयहरू सेलाउँदै गएका छन्। ठुला निर्माण व्यवसायीको प्रभावमा नेता, मन्त्री, कर्मचारी परेकोले गलत गर्नेलाई कारवाही नभएको दावी व्यवसायीहरूको छ। भूकम्प पीडितले 2% ब्याजदरको ऋण नपाउने भएका छन्। भूकम्प पीडितले 2% सहुलियत ब्याजदरमा 25 लाख र 15 लाख ऋण नपाउने भएका हुन्। भूकम्प लगत्तै सरकारले निजी आवास पुनःनिर्माणका लागि पहाडी जिल्लामा 15 लाख र उपत्यकामा 25 लाख सहुलियत ऋण दिने घोषणा गरेको थियो। हालसम्म 2% ब्याजदरको ऋण करिब 1,300 पीडितले मात्र पाएका छन्। बैङ्क तथा वित्तीय संस्थाले 2% ब्याजदरमा ऋण दिन आलटाल गरेपछि यो व्यवस्था हटाइएको हो। अब ऋण लिनका लागि सरकारले 5% ब्याज तिरिदिने गरी 1 अर्बको कोष खडा गर्न लागेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 2072 वैशाख 12 गतेको भूकम्पले भत्किएका निजी आवास पुनर्निर्माण चालु आर्थिक वर्षमा सक्ने सरकारको लक्ष्य छ। प्राधिकरणले 5,96,582 घरको सर्वेक्षण गरेको थियो। त्यसमध्ये 8,11,587 परिवार लाभग्राही सूचीमा समावेश भएका छन्। बिजनेस न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। आधुनिक प्रविधिको प्रयोग गरी सुरक्षित आवास निर्माण गर्ने विषयमा जानकारी दिने उद्देश्यले मङ्सिर 6 गतेदेखि 9 गतेसम्म काठमाडौँमा बिल्डिङ तथा कन्स्ट्रक्सन एक्सपो सञ्चालन हुने भएको छ। एक्सपोमा निर्माण क्षेत्रमा भित्रिएका विभिन्न प्रविधिको प्रदर्शन गरिनेछ। इन्जिनियर, आर्किटेक्ट, डिजाइनर, निर्माण व्यवसायी, उत्पादक तथा वितरक लगायत सबै सरोकारवालालाई एकै ठाउँमा सूचना दिने मेलाको विशेषता रहेको आयोजकले जनाएको छ। यो चाहिँ हामीले कन्स्ट्रक्सन एन्ड बिल्डिङ एक्सपो भनेर कन्स्ट्रक्सनमा भएका नयाँ इनोभेसनहरूलाई चाहिँ एउटै रूफको अन्डरमा ल्याएर ज्यादाभन्दा ज्यादा जनमानसमा यसको इन्फर्मेसनहरू फ्लो होस् भन्ने उद्देश्यले राखेको छौँ। 200 बढी स्टल रहने एक्सपोमा सेमिनारको समेत आयोजना गरिएको छ। आवास तथा निर्माण सम्बन्धी कुनै पनि जिज्ञासा सम्बन्धित विज्ञले समाधान गर्ने आयोजकको भनाइ छ। अहिले बजारमा उपलब्ध नयाँ टेक्नोलोजीहरू कस्तो छ, के छ भन्ने कुरा चाहिँ हामीले एकदम माइन्युट रूपमा चाहिँ जनमानसमा प्रस्तुत गर्छौँ।
र विशेषज्ञहरूबाट विज्ञहरूबाट चाहिँ एउटा इन्टरेक्सन र उहाँहरूलाई चाहिँ सुझाव दिने कन्सल्टेसन गर्ने कामहरू पनि हुन्छ। एक्सपोमा नयाँ घर बनाउनेहरूका लागि इन्जिनियरिङ वास्तुबारे निशुल्क परामर्श दिइने आयोजकले जनाएको छ। दूरसञ्चार सेवा प्रदायक एनसेलले रिचार्ज एन्ड विन अफर अन्तर्गतको 5, 6, र 7 हप्ताका विजेताहरूलाई पुरस्कार हस्तान्तरण गरेको छ। दूरसञ्चार सेवा प्रदायक एनसेलले सञ्चालन गरेको रिचार्ज एन्ड विन अफर अन्तर्गतको 5, 6, र 7 हप्ताका विजेतालाई नगद पुरस्कार हस्तान्तरण गरेको हो। भदौ 17 सुरु भएको अफर अन्तर्गत एनसेलले 5, 6, र 7 हप्ताका 8 विजेतालाई पुरस्कार प्रदान गरेको छ। योजना अन्तर्गत हप्ताभर 100 रुपियाँ वा सोभन्दा बढी रिचार्ज गर्ने एनसेलका प्रिपेड तथा पोस्टपेड ग्राहकले नगद पुरस्कार जित्ने अवसर प्राप्त गर्नेछन्। ग्राहकले प्रत्येक 100 रुपियाँ बराबरको रिचार्जमा एसएमएस मार्फत एउटा कोड प्राप्त गर्नेछन्। योजना अवधिभर हरेक हप्ताको मङ्गलबार लक्की ड्र मार्फत 10 विजेता चयन गरिनेछ। छानिएका भाग्यशाली विजेतालाई हरेक बिहिबार एक कार्यक्रम माझ नगद पुरस्कार हस्तान्तरण गरिने एनसेलले जनाएको छ। आइतबार नेपाली बजारमा सुन चाँदीको भाउ स्थिर रहेको छ। गत शुक्रबारको तुलनामा फाइन गुड स्तरको सुनको मूल्य स्थिर रहँदै 60,200 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै 59,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदी 745 रुपियाँमा कारोबार भएको छ। महासङ्घले आइतबारका लागि 10 ग्राम फाइन सुनको मूल्य 51,610 रुपियाँ, तेजाबी सुनको मूल्य 51,355 रुपियाँ र चाँदी 639 रुपियाँ तोकेको छ। पछिल्लो समय डलर भन्दा नेपाली रुपियाँ कमजोर भएकोले सुन चाँदीको भाउ उच्च भएको हो। बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। सानीमा बैंकले 2 अर्ब रुपियाँ बराबरको ऋण पत्र सार्वजनिक गर्ने भएको छ। सानीमा बैंकले 2 अर्ब रुपियाँ बराबरको ऋणपत्र निष्कासन गर्ने अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले 20,00,000 इकाइ 1,000 रुपियाँका दरले बिक्री गर्न अनुमति दिएको हो। तर बैंकले सर्वसाधारणका लागि भने 40 करोड रुपियाँ बराबरको ऋणपत्र निष्कासन गर्नेछ। 10% ब्याजदर निर्धारण गरिएको ऋणपत्र 10 वर्षको हुने बैंकले जनाएको छ। लक्ष्मी लघुवित्तले 2,31,00,000 रुपियाँ खुद नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद ब्याज आम्दानी 12% वृद्धि गर्दै 6,59,00,000 रुपियाँ पुगेको छ। लघुवित्तको प्रतिसेयर आम्दानी 38.22 रुपियाँ कायम भएको छ। प्रतिसेयर नेटवर्थ 192 रुपियाँ रहेको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घटेको छ। वित्तीय बजारमा लगानी योग्य रकमको अभाव भएपछि ब्याजदर बढ्न सक्ने आकलन लगानीकर्ताले गर्दा शेयरको बिक्री चाप बढाएको छ। आइतबार शेयर बजारमा परिसूचक नेप्से 13.62 अङ्कले घटेर 1,227.49 अङ्कमा बन्द भएको छ। कभरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3 अङ्कले घटेर 260.96 अङ्कमा बन्द भएको छ। केही बैङ्क तथा वित्तीय संस्थामा लगानीयोग्य रकमको अभाव हुँदा सेयर बजारका लगानीकर्ताले बिक्री चाप बढाएका छन्, जसले गर्दा कारोबार रकम न्यून छ। आइतबार 160 कम्पनीको 32,64,000 रुपियाँ बराबरको 11,97,000 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये होटल बाहेक सबै समूहमा गिरावट आएको छ। लगानीकर्ताको आकर्षण अझै पनि कमर्सियल बैङ्कमा नै बढी देखिएको छ। ग्लोबल आइएमई बैङ्क, पर्वु बैङ्क, एनआइसी एसिया लगायतका बैङ्कको सेयर कारोबार उच्च भएको छ। कमर्सियल बैङ्कको कारोबार उच्च भए पनि नेपाल सेवा लघुवित्तका सेयर धनीले सबैभन्दा बढी कमाएका छन्। आइएमई जनरल इन्सुरेन्सका सेयर धनीले भने सबैभन्दा बढी गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मन्त्री परिषदको बैठकद्वारा मलेसिया सरकारसँग श्रम सम्झौता गर्न श्रम मन्त्रीलाई अख्तियारी, मलेसियामा नेपाली कामदार जाने बाटो खुल्ने। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकदेखि नै बजारमा लगानी योग्य पुँजीको अभाव सुरु, बैङ्कहरू दशैंमा बाहिरिएको रकम प्रणालीमा भित्रने आसमा। सरकारको नीति नियमको कमजोरीको कारण निर्माण क्षेत्रमा भ्रष्टाचार मौलाएको निर्माण व्यवसायीको स्वीकारोक्ति, कर्मचारीको कारण निर्माण व्यवसाय बदनाम भएको जिकिर। मङ्सिर 6-9 काठमाडौँमा बिल्डिङ तथा कन्स्ट्रक्सन एक्सपोको आयोजना हुने, सुरक्षित आवास निर्माणमा जोड।
र शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले घट्यो। बैङ्कहरूमा लगानी योग्य रकम घटेपछि बजारमा कारोबार रकम समेत न्यून। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।